sorry. Left one. In 600 meters, Left turn right right go. onto Carraway Terrace. आइसक्रिम खानु पनि उयो मास्तिर हो नि फार्ममा ड्रमा देखाउँछु न मैले देखेँ आउँछ यहाँतिर चाहिँ यो हो क्या आइसक्रिम खाने सप यहाँ कुद्ने होला नि अब यतैतिर यहाँ माथि हिँडौँ न त त्यहीँनिर जाउँ अनि इन्ट्री गर्ने छैन भने कुरेर बसौँ न त त्यहाँ अलिकति माथि अनि राइट टर्न छ In 300 meters, the destination is on your right. 300 यही ग्राउन्डमा हो अब अहिले चाहिँ यहीँ राख्नु पर्ला बच्चाहरू पढिरहेको छ बच्चाहरू छ या सानो गाउँ छ है म त आइसक्यो भएर न ल यो म यो ठाउँ आइसकेँ नि त प्रपरली याद चाहिँ थिएन मलाई बट कस्तो मैले हेरेर पनि देखाएको छ के जस्तो अरे चुडेल जस्तो यसले चुडेल भने मलाई चुडेल लाखा कस्तो भन्नु तँलाई मैले तँलाई पनि के भन्नु पर्यो मैले के भने फेरि यसले उयो भन्ने होला चित्त देखाउने होला अगाडि काइन्ड अफ लाइक म्युजियम जस्तो छ हौ सबै कुरा रिजनमा धेरै सक्दैन छ होला म त राम्रो लाग्छ जस्तो लाग्छ यो No, I actually blocked it. That one I'll let go. I just went outside the border. क्यामेरा छोडेर हाल्छु क्यामेरा किन बट फ्रन्ट फेस चाहिँ राम्रो हो बस्न लाइट पनि होला लाइट पनि होला चस्मा ल्याउनु बिर्सेछ नि त कस्तो राम्रो लाग्यो भित्र भेजिटेरियन भात पनि तर भने क्लास त्यो हाम्रो बुढाबुढीहरूको पुरानो सामान थियो त्यो पनि राखेको This is the old doll, old glasses, scarves, सबै खालको त्यहाँ चाहिँ मान्छे छोड्छ नि यस्तो कुराहरू बाहिर फालेर खान्छ मान्छेले यस्तो हुँदैन मिलाएर हेर्न सकेन
के भयो ओल्ड हो बुचर सप रहेछ यो सामान नआउँदा म यो गर्छु एकैछिनमा हाल्छु कि स्टोरी छिनको छिनमा के त पिच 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 गरेर अस्ति नि कहाँ सौजन राजकुमार जाँदा त यति लामो हाल्ला त्यसले हाल्नाले हामी मिनिमलिस्ट यो म्याक्सिमलिस्ट यो दिन त यो यहाँ इन्जोय गर्नु काममा बसेको त नि पो खाँदैन कस्तो आगो लाग्यो जस्तो नि तर बादहरू होला त्यहाँ घुम्ने ठाउँहरू छैन जस्तो बाटो छ उता आइसक्रिम पसल त्यो त विकेन्ड्समा मात्रै खुल्ला हुन्छ जस्तो पढेको त मैले खै हो गाडी त्यस्तै के हो विकेन्ड किन गाडीको पहिला सुरुमा त्यस्तो रहेछ घोडा पाल्ने अनि घुम्ती जस्तो ट्याग छैन होला फ्रिज ट्याग सोध्न छ कि भनेर फ्रिज ट्याग नत्र जाउँ हाम्रो फोक ल्याएको ओ चम्चाहरू ल्याएको बास्केट चाहिँ कस्तो रमाइलो राम्रो मासुनाले किनेर लाने हो अहिले राति पोलेर हुन्छ यो नि रहेछ कि हेर न कप प्लेटहरू त्यही होला ट्यागहरू त भेटेन छैन ज्वेलरी बक्स राम्रो छ कप यहाँबाट पनि 2 घन्टाको ड्राइभमा गएको थियो म जाँदाखेरि त कस्तो मलाई उताबाट आउनु होला म त वाकवाक लगाइसकेको थिएँ चाइनिजहरूसँग आउँदाखेरि आइसक्रिम खाने ठाउँमा त मलाई कस्तो गाह्रो पर्छ नि आइसक्रिम खुवाउनु अहिले अब साउले भन्ने चाहिँ खानै पऱ्यो नानी जहिले धेरै महँगो थिएन क्यारे बिल त मैले गरेँ अब क्यारे पास त अब थाहा छैन अलिक बिर्सिसक्यो तर उयो चाहिँ फार्म हाउसै उयो थियो 750 750 थियो पर डे पर नाइट रुम धेरै थियो 6 बेडरुममै कतिको थियो तर लगाउँथ्यो सबै भित्र राखेर सुत्नुपर्छ फेरि पानीले
ब्यागमा हालेको थियो कि कुन ब्यागमा हाले चम्चा हौ त्यहाँ हो अरू पनि थियो चम्चा हर्छ जस्तो लाग्यो म त हातले हान्छु अब पन्जा आउँछ आइज रम्ला बस यहाँ 4 भयो सानो भयो राति झन् नला हुन्छ यसको नला भन्छ भन्नाले क्याम्पिङ साइडमा चाहिँ म्युजिकहरू ठुल्ठुलो लगाउनु यो चाहिँ के को ठुलो हो तिम्रो सेटिङ कस्तो नराम्रो हुन्छ आज फ्यास चल्दैन कि अझै अलिकति कालो कालो गर्ने हो कि यसरी खैरको बच्चाहरूले यही खान्छ हो यहाँको यिनीहरूलाई बच्चालाई यही चाहिन्छ क्या खालि यहाँ दब्दो रहेछ कि रमिलाको जस्तै भयो